Issues of the day का साथमा जगदम्बा, Nepal's #1 steels company, Pashupati Paints, खुशी का रंगहरू, जगदम्बा Cement, Mero Tailors, your styling partner since 1980, Quick's Cheese Ball. स्वागत छ दर्शकहरू, हामी इस्यु अफ द डे को श्रृंखलामा उपस्थित भएका छौं। मुलुक बनेन वा मुलुक बनाउनतिर राजनीतिक नेतृत्वले दूरदर्शिता सक्षमता देखाएन भनेर आम रूपमा आलोचना बहस छलफल हुने गर्दछ। अझ भनौं, हामी यो संक्रमणको यो अवस्थामा राष्ट्र निर्माणको कुरा, मुलुकलाई अग्रगतितिर लैजाने कुरा, मुलुकलाई स्थायित्व, मुलुकलाई समृद्धितर्फ लैजाने कुरा बहसमा ल्याइरहन्छौँ वा यी यस्ता विषयहरूले छलफलका निम्ति प्राधान्यता पाइराखेका हुन्छन्। तर दुर्भाग्य भन्नुपर्छ, आशातीत सफलता प्राप्त गर्न नसक्दा वा चाहिँ गति जुन रूपमा लिनुपर्ने हो त्यो गति चाहिँ सरकारले वा राजनीतिक दलका नेताहरूले नलिँदा आम जनतामा आशाभन्दा बढी निराशा उत्पन्न हुने गरेको छ। तर यसो भन्दै गर्दा मुलुक बनेन, मुलुक बनिरहेको छैन भनिरहँदा अर्कोतिरबाट हेर्ने हो भने बिस्तारै बिस्तारै नेपाल बन्ने क्रममा पनि छ। नेपालमा अथवा हामी कहाँ सकारात्मक कामहरूका फलन पनि भएका छन्। सरकारी र गैर सरकारी क्षेत्रबाट इमानदारीपूर्वक प्रयत्न गर्ने हो भने देश बन्छ, त्यसमा दुई मत छैन। तर त्यो प्रयत्न इमानदारीपूर्वक गरिदिनु पर्यो जिम्मेवार निकायहरूबाट। यो प्रसङ्ग र यो पृष्ठभूमि मैले किन यहाँनिर बाँधिरहेको छु भने आज म जुन व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु यतिखेर उहाँ चर्चाको शिखर केन्द्रमा हुनुहुन्छ। यसकारणले कि उहाँले आफ्नो जिम्मेवारी सम्हालेदेखि निरन्तर रूपमा नेपालमा बहालवाला कर्मचारीहरू जो विदेशी नागरिक बन्नलाई लालायित भएका छन् त्यस्ता व्यक्तिहरूलाई उहाँले कानुनी कारबाहीको दायरामा ल्याउने निरन्तर प्रयत्न गरिरहनु भएको छ। यति भनिसकेपछि बुझिसक्नुभयो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। कस्तो लागिराखेको छ आज जिम्मेवारी सम्हालेको आजको दिनसम्म आउँदाखेरि सिङ्गो एउटा सञ्चार माध्यम लगायत नागरिक तहमा समाजमा पनि तपाईँका बारेमा विभिन्न खाले प्रतिक्रियाहरू आउँदाखेरि, टिप्पणीहरू सुनिँदाखेरि? देशको निम्ति केही गर्न सकौँ, कति सक्छु त्यति गर्छु, यसैमा म सन्तुष्टि छु। तपाईँले अहिलेसम्म पाएका प्रतिक्रियाहरूबाट मैले सकारात्मक काम गरिरहेको छु भन्ने नै लागिरहेको छ वा त्यो विश्वासको जगमा तपाईँ हुनुहुन्छ? अब आम जनताबाट, चाहे स्वदेशमा रहेको या विदेशमा रहनुभएका सम्पूर्णबाट चाहिँ मैले सकारात्मक सन्देश पाएको छु। तर केहीलाई यो कुरा पच्या छैन। नपच्नेहरूको सङ्ख्या न्यून छ, एकदम न्यून। तर उनीहरू पनि अहिले चाहिँ हिम्मत गरेर सार्वजनिक रूपमा बोल्न सकिरहेको छैन र मलाई विश्वास छ अब त झन् बोल्न सक्ने छैन। तपाईँको अन्तर्वार्ता विभिन्न सञ्चार माध्यमहरूमा हेर्दा पढ्दाखेरि तपाईँ यसै पनि एमपी होइन, त्यसमा पनि अहिलेको राष्ट्रिय राजनीतिको यो सन्दर्भमा सरकारमा सहभागी हुने कुरामा तपाईँलाई आफूलाई पनि त्यति लागेको थिएन। म सरकारमा सहभागी हुन्छु भन्ने कुरामा तपाईँले भनेकै कुरालाई उद्धृत गर्दैछु। म एउटा जिम्मेवारी प्राप्त गर्नुभयो, आजको दिनमा सरकारमा सहभागी हुँदै गर्दा कुन मन्त्रालय भन्ने कुरामा सबैको ध्यान जान्छ। प्राधान्यता केमा हो, प्राथमिकता केमा हो भन्दा उद्योग सञ्चार लगायतका महत्त्वपूर्ण मन्त्रालयहरू मानिन्छन्। तपाईँ एउटा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिएर सरकारमा सहभागी हुँदै गर्दा कस्तो सपना देख्नु भएको थियो अथवा मैले आफ्नो कार्यक्षेत्रमा के काम गर्न सक्छु भन्ने योजना बनाउनु भएको थियो? अब मैले आफूले चाहिँ मन्त्री हुन्छु, मन्त्री भएपछि म यो गर्छु भनेर मैले कुनै सपना पनि देखेका थिइनँ र योजना पनि बनाएको थिइनँ। अझै सामान्य प्रशासन मन्त्री हुने कुरा त मैले सोचेकै थिइनँ है, किनभने म प्राविधिक क्षेत्रको मान्छे पनि हुँ। तर प्रशासनिक क्षेत्र पनि मैले केही अध्ययन गरे हुँ। अब जहाँसम्म लामो समय चाहिँ जनप्रतिनिधि भएर काम पनि गरे हुँ। संविधान सभामा पहिलो ड्राफ्ट नै मैले आफूले आफ्नो तर्फबाट सर्वसम्मत गरेर
चाहिँ काम गरेको हुनाले गर्दाखेरि ममा एउटा आत्मविश्वास के छ भन्दाखेरि आफूले पाएको जिम्मेवारीलाई इमानदारीतापूर्वक पुरा गर्ने, त्यो के को निम्ति? देश र जनताको निम्ति, देश र जनताको निम्ति। त्यसै कारणले गर्दाखेरि मैले आफूले सामान्य प्रशासन मन्त्रालय पाएपछि, ब्रिफिङ सुनिसकेपछि अनि चर्चा परिचर्चा यसबारेमा मैले बुझ्न पाउँदाखेरि तर मैले हिम्मत गरेँ। मन्त्रालय कुनैमा पनि ठुलो र सानो छैन, सङ्ख्याको रूपमा होला, आर्थिक लगानीको रूपले होला, कर्मचारीहरूको चाहिँ कामको चापको हिसाबले होला, तर जहाँ बसेर इमान्दारीपूर्वक राष्ट्रको सेवा गर्छु भन्ने हो भने भावनामा चाहिँ मैले ठुलो र सानो मैले बुझेकै छैन। त्यसै कारणले गर्दाखेरि मैले सामान्य प्रशासन मन्त्रालय सम्हालिसकेपछि पहिलो क्याबिनेटमा त औपचारिकता मात्रै भयो, परिचयदेखि लिएर सबै कुराहरू भयो। त्यसपछिको पहिलो क्याबिनेटदेखि नै मैले आफ्नो कुरा चाहिँ राख्दै आएको छु, जुन नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको पक्षमा, जनताप्रति सुशासन दिने पक्षमा, जनताप्रतिको जिम्मेवारी र जवाबदेहीको पक्षमा मैले आफूले जे शपथ खाएको हुँ त्यो शपथ अनुसार राष्ट्र र जनताको निम्ति म केही गर्छु भन्ने भावना हो। र यही कारणले गर्दाखेरि जसले राष्ट्रप्रति शपथ खाएको हुन् शपथ पुरा गर्नुपर्छ र सामान्य प्रशासन मन्त्रालय भनेको त निजामती राष्ट्र सेवकहरूलाई चाहिँ गाइड गर्ने है मन्त्रालय भएकोले गर्दाखेरि हरेक निजामती राष्ट्र सेवकहरूले चाहिँ शपथ लिएकै हुन्छन्। जुन उत्साह, जुन खुसियाली, जुन उमङ्ग हुन्छ जुन बेला शपथ लिने बेलामा, त्यो चाहिँ अहिले पनि कायम हुनुपर्छ। मन्त्रीज्यू, धेरैवटा सरकार बने आजको दिनसम्म र ती सरकारलाई फर्केर हेर्ने हो भने सरसर्ती प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार लगायत अलि केही प्रधान केन्द्रमा रहने मन्त्रालय र तीसँग सम्बन्धित मन्त्रीहरू बाहेक अरू चर्चामा आउँदैनन्, अरू मन्त्रालय प्राथमिकतामा पर्दैनन्, अरू मन्त्री बोलेको चाहिँ प्राथमिकतामा पर्दैन। तर यतिखेर सामान्य प्रशासन मन्त्री भन्नुपर्छ, सरकार बन्दै गर्दा सामान्य प्रशासन कसको भागमा पर्ने भन्दाखेरि त्यति धेरै चर्चा र टिप्पणी हुँदैन। तपाईँ त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, तर आजको दिनमा सबैभन्दा बढी सेलिब्रिटी तपाईँ हुनुभयो। त्यो चाहिँ इमान्दारिताको फल नै हो। अब म चाहिँ इमान्दारिताको फल हो र एउटा विश्वास पनि हो। मैले अहिलेसम्म मन्त्री भइकन पत्रकार सम्मेलन गरेका छैन। अरू मन्त्रालयले त मन्त्री आउन साथ आफ्नो कार्ययोजना सहित पत्रकार सम्मेलन गर्छ। मैले कतिपय पत्रकार मित्रहरूले मैले समय दिन नसक्दाखेरि अन्य मन्त्रीज्यूहरूलाई पनि बोलाइदिनुहोस् न है भनेर भन्ने गरेका छु। मतिर मात्रै किन यति धेरै केन्द्रित हुनुभएको छ भनेर मैले भन्ने गरेका छु। होइन, तपाईँ चाहिँ आइदिनु पर्यो भन्नुभएकोले गर्दाखेरि म चाहिँ अब अनिवार्य हिसाबले एक किसिमले चाहिँ तपाईँहरूसँग नआउने हो भने, जनताको बिचमा आफ्नो कुरा नराख्ने हो भने जनताले मलाई कसरी बुझ्ने हुन्, होइन, देशलाई कसरी बुझ्ने हुन्, राम्रो र नराम्रोलाई कसरी बुझ्ने हुन्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जे बोलिरहेको छु, मैले मेरो भावना चाहिँ मैले व्यवहारमा उतार्न चाहन्छु र उतार्नको निम्ति म लागिरहेको छु र मलाई विश्वास छ कि म यो लक्ष्यमा सफलता प्राप्त गर्नेछु। धेरै खाले प्रतिक्रियाहरू, खास गरी दुई किसिमका, अझ भन्नु तपाईँले गरिरहेको कामको पक्षमा धेरै त्यस्ता प्रतिक्रियाहरू आएका छन्। काम गर्न वास्तवमा कति गाह्रो साह्रो हुँदो रहेछ? तपाईँको पार्टी जहाँबाट तपाईँ प्रतिनिधित्व गरेर सरकारमा सहभागी हुनुभएको छ, आफ्नै दलले कतिको सहयोग र समर्थन गरेको छ, आफै चाहिँ आज मन्त्रालयमा त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा ब्युरोक्रेसीसँगको सम्बन्धलाई कसरी समन्वय गर्न आवश्यक रहेछ, जटिलताहरू कस्ता आउँदा रहेछन्? अब मैले मन्त्रालय सम्हालिसके पश्चात
कामको जिम्मेवारी लिँदै अगाडि बढे। आफ्नो जिम्मेवारी महसुस गरेर काम गर्न थालिसकेपछि मलाई मेरो पार्टी अध्यक्षले तपाईले जुन थाल्नु भएको छ त्यो कामबाट चाहिँ पछि नहट्नु होला, पछि हट्नुभयो भने कारबाहीको भागीदारी हुनेछ है। नेकपा एमालेको अनुशासन आयोगका अध्यक्ष अमृत बोहरा कमरेडले पनि मलाई चाहिँ पछि नहट्नु होला भनेर भन्नुभएको छ। मैले केही दिन अगाडि मन्त्रालयका सचिवहरू, पूर्व सचिवहरू, पूर्व प्रशासकहरू र नेपालमा प्रशासनमा पीएचडी गरेका उपाधि पाएकाहरूको एउटा कार्यक्रम आयोजना गर्न लगाएको थिएँ। त्यसमा पनि मैले चाहिँ आफू चाहिँ चेला भएर ल म सिक्न चाहन्छु, ल मलाई सिकाउनुहोस्, मैले गरेको कामको मूल्याङ्कन गरेर भन्नुहोस् ठिक भने ठिक भने। त्यहाँबाट पनि म राम्रो सहानुभूति पाएँ र अहिले म फेरि पनि म भन्दैछु कि नेपालमा म्यानेजमेन्टमा जति प्राध्यापन पेसामा लाग्नु भएको छ उहाँहरूलाई पनि मैले चाहिँ छिट्टै एउटा बोलाउँदैछु, आयोजना गर्ने कुरा भनिसकेका छु र मैले गर्न लागेको काम ठिक हो या बेठिक हो भनिदिनुहोस् वा मलाई हेल्प गरिदिनुहोस्। म चाहिँ एउटा विद्यार्थी भएर तपाईँहरूबाट सिक्न पनि चाहन्छु र सिकेको कुरालाई चाहिँ मैले चाहिँ देश निर्माणको सन्दर्भमा, सुशासन दिने सन्दर्भमा, प्रशासनलाई सुदृढ बनाउने सन्दर्भमा म चाहिँ उपयोग गर्न चाहन्छु, लागू गर्न चाहन्छु। त्यसमा तपाईहरूको योगदान राष्ट्र निर्माणमा होस् भन्ने मैले चाहिरहेको छु। जो शिक्षण पेसामा लाग्नु भएको छ योगदान त गर्दै हुनुहुन्छ, तर यो जुन निजामती प्रशासनलाई पनि सुदृढ बनाउने तर्फ तपाईहरूको योगदानको पनि म कदर गर्न चाहन्छु र सहयोग लिन चाहन्छु भने म लागिरहेको छु। म सबै पक्षसँग सहयोगको आशा गरिरहेको छु र म आफू चाहिँ गुरु भएर होइन, म चेला भएर आग्रह गरिरहेको छु। र त्यति मात्रै होइन, मैले आफ्नो टेलिफोन नम्बर सार्वजनिक गरेको छु, इमेल सार्वजनिक गरेको छु है। कार्यालयकामा त्यतिकै मैले चाहिँ मलाई सूचना दिनुहोस् भनेको छु र म दिन रात अहिले करिब झन्डै 18 घन्टा चाहिँ आफूले चाहिँ म काम गरिरहेको छु र मलाई विश्वास छ यति समर्थन सहयोग प्राप्त भइरहेको छ कि तपाईँ सञ्चारकर्मीहरू मार्फत पनि भइरहेको छ कि म चाहिँ अगाडि बढ्ने सन्दर्भमा मलाई ठुलो हौसला मिल्यो। बाहिर आइराखेका पनि छ होइन, मन्त्रीज्यूले गरेका काम कारबाहीहरू प्रतिको सहानुभूति र एउटा जनमत पनि बन्दै गएको छ। यो राष्ट्र निर्माणको प्रक्रियामा हामी छौँ भनिरहेछौँ, राष्ट्रलाई समृद्धितर्फ लैजाने भनेर हामीले कुराकानी छलफल र त्यो अभियानमा हामी छौँ। यतिखेर इमान्दारीपूर्वक तन र मनले नै राष्ट्र सेवामा समर्पित हुने बेलामा दुर्भाग्य भन्नुपर्छ धेरै त्यस्ता अगुवाहरू प्रशासनिक क्षेत्रमा, कर्मचारीको क्षेत्रमा, एवं राजनीतिक नेतृत्वमै पनि तन एकातिर मन एकातिर भएको पाइएको छ। तपाईँलाई चाहिँ यो जुन अहिले पहिलो पटक प्राप्त गर्नुभएको राष्ट्र जुन को जिम्मेवारी सम्हाल्ने अवसरमा इमानका साथ प्रयत्न गर्छु भन्ने गरेको अनुभूत पहिलेदेखि नै थियो? मलाई पहिल्यैदेखि थियो। जब कोही नेपालीले चाहे त्यो कुन तहमा छन् मलाई भन्नु छैन है, नेपालको राष्ट्रिय झण्डालाई चाहिँ, नेपालको राष्ट्रिय सार्वभौमिकतालाई, नेपालको भौगोलिक अखण्डतालाई, नेपालीको मान मर्दन हुने गरिकन आफ्नो कामहरू बोली व्यवहारबाट र आफ्नो गतिविधिबाट जब गर्दै थिए, म सुन्छु समाचार, तपाईँ सञ्चार माध्यमहरू मार्फत पनि सुन्दाखेरि मेरो मन रुन्छ र मैले आफूले पाएको जिम्मेवारीबाट नेपालको स्वाभिमानको रक्षा, नेपालको सार्वभौमिकताको रक्षा, नेपाली जनताको शिर उच्च बनाउने काममा म लागिन भने को लाग्छ। म अरूले के गर्छन् भन्ने होइन, मैले के गर्छु भन्ने कुरा हो र मैले गरेको कामबाट यो मुलुकले के पाउँछ भन्ने कुरा हो। त्यस कारणले गर्दा यहाँ कतिपय के देखिन्छ भने मैले मुलुकबाट के पाएँ भन्ने प्रश्न राखेर अनि मुलुकलाई होच्याउने, नेपाली जनतालाई होच्याउने, नेपालको स्वाभिमानलाई आफ्नो व्यक्तिगत
फाइदाको निम्ति धरौटी राख्ने है त्यस्ता गतिविधिहरू भए त्यो के को निम्ति भन्दाखेरि त्यो द्वैध मानसिकताको उपज हो। द्वैध मानसिकता भन्दाखेरि नेपालमा त छँदैछु, स्वर्ग अन्तै छ, त्यो स्वर्गको उपभोग गरौँ र व्यक्तिगत जीवनलाई नेपाली जनताभन्दा माथि उठेर, नेपाल राष्ट्रभन्दा माथि उठेर आफूलाई पुर्याइयो भने पो महान भइन्छ भनेर। तर म चाहिँ भन्छु पहिलो कुरा चाहिँ नेपाल हो, त्यसभित्र नेपाली हुन्, त्यसपछि मात्र विचारको कुरा आउँछ र त्यसपछि मात्र व्यक्तिको कुरा आउँछ है। त्यसै कारणले गर्दा म आज मन्त्री छु, म व्यक्ति पनि हुँ, किनभने व्यक्तिको मेरो व्यक्तिगत व्यवहारले पनि नेपाल राष्ट्रको यदि चाहिँ शिर निहुरिन्छ भने, नेपाली जनताको शिर निहुरिन्छ भने, नेपालको स्वाभिमानमा चाहिँ केही प्रश्न उठ्छ भने त्यतिखेर चाहिँ मैले मर्नु र बाँच्नु, त्यस्तो जिन्दगी बाँच्नुभन्दा त मर्नु ठिक हो। तर कतिले के ठान्छन् भने त्यही नै जीवन हो भनेर ठान्छ। तपाईँ हेर्नु अवसर प्राप्त भइसकेको छ, सकेसम्म अहिले आफू र व्यक्ति अनि परिवारलाई नै अलिक केन्द्रमा राखेर प्रधान तिनी बनाऊ। तपाईँले सुन्नुभयो होला नि कतिपय राजदूतहरूले जुन देशमा पठाए त्यही देशमा निवेदन फेरि पनि राजदूत बनाइदेऊ भन्ने अनि उतैको पिआर लिएर उतै चाहिँ बस्ने तपाईँ देख्नु भएको छ। अहिले धेरै जसो कतिपयलाई रिस उठेको छ, जसले यता पनि राष्ट्रको नेपाली जनताको कर ट्याक्सबाट तलब पनि लिने, भत्ता पनि लिने, पद पनि लिने, अनि चाहिँ नेपाललाई नै सराप्दै चाहिँ अनि डिबिपिआर ग्रिन कार्ड अथवा चाहिँ कहीँ चाहिँ रासन कार्ड भन्छ, कहीँ चाहिँ अब चाहिँ विभिन्न नामले चाहिँ विदेशमा जाने, अनि यो पो जिन्दगी भनेर। आजै मैले पढेँ नेपाल भन्ने पत्रिकामा एकजनाले लेख लेख्नु भएको रहेछ, म बाँच्छु कि मरौँ भइरहेको बेलामा थोरै पनि बाँच्ने सहारा मिलेछ भनेर चाहिँ मान अपमान सहितको जुन भावना लेख्नु भएको छ। म चाहन्छु कोही पनि नेपालीले शिर निहुराउनु नपर्ने गरिकन, कोही पनि नेपालीले स्वर्ग चाहिँ नेपाल हो भनेर सपना देख्न छोड्ने गरिकनको म चाहिँ कल्पना गर्न चाहँदैन। त्यसैले गर्दाखेरि नेपाल सरकारको लोगोभित्र पनि है जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी लेखिएको छ है। र त्यति मात्र होइन, हरेक नेपालीले बोक्ने नोटमा पनि त्यो कुरा लेखेको छ। तर नेपाललाई स्वर्ग देख्न छोड्ने हो भने त्यसलाई म कसरी नेपाली भन्नु? यसमा नि जस्तो दुईटा प्रवृत्ति जस्तो देखियो होइन मन्त्रीज्यू। एउटा चाहिँ यहाँको सरकारी तहमा विभिन्न ओहदामा रहेर वैदेशिक नागरिक हुन पाऊँ भनेर आवेदन दिने र आवेदन लिएर पनि यहाँ चाहिँ समयावधिसम्म सरकारी सेवामा बस्ने, पश्चात विदेशी एउटा प्रवृत्ति। अर्को भनेको यहाँको आर्थिक अभाव, यहाँको रोजगारी लगायतका सबै सेवाबाट वञ्चित भएर विदेशी वर्ग, त्यसमा पनि दुई तीनवटा खाडी मुलुक लगायत अन्य केही सम्पन्न मुलुकहरूमा जाने प्रवृत्ति। मन्त्रीज्यूका केही अभिव्यक्तिप्रति, मन्त्रीज्यूका केही काम गराएका प्रति अलि आलोचना पनि आएको छ, त्यसलाई पनि उठाउँ। मन्त्रीज्यूले डिबीका लागि ऋणीहरूलाई नारायणीमा बगाइदिए हुन्छ भन्ने गरीको अभिव्यक्ति दिएर अलिकति त्यो एउटा बाध्यात्मक परिस्थिति मान्छेको विदेशिनु उनीहरूको रहर मात्र नभएर कतिपय अवस्थामा कतिपय व्यक्ति समुदायको बाध्यता पनि छ। त्यसलाई या त राज्यले यहीँ एड्रेस गर्न पर्यो, रोजगारीका अवसरहरू सृजना गरेर, अन्यथा उनीहरू त बाहिर जान्छन्। बाहिरिनु विकल्प होइन, तर हामी कहाँ अहिले कुनै पनि विकल्प नभइसकेपछि उसको आर्थिक अभावका कारणले बाहिरिनु बाध्यता छ। होइन, यसबारेमा म प्रष्ट छु र म फेरि पनि प्रश्न पार्न चाहन्छु। अहिले म सामान्य प्रशासन मन्त्री, मेरो मन्त्रालय सामान्य प्रशासन, यसको मुख्य जिम्मेवारी के हो भने निजामती क्षेत्र हो। निजामती क्षेत्रलाई मैले चाहिँ डिबिपिआर ग्रिन कार्डदेखि लिएर यो मुक्त देख्न चाहन्छु। बेरोजगार होइन नि यिनीहरू, कोही पनि बेरोजगार सरकारी कर्मचारीहरू हुन् र सरकारी कर्मचारीले यहाँ सेवा दिन छोडेर अनि चाहिँ
बाहिर चाहिँ स्वर्ग भन्ने खोज्ने जाने हो भने नेपाललाई स्वर्ग बनाउन सक्ने गरिकन उनमा विश्वास छैन भने, उसमा हिम्मत छैन भने, नेपाललाई स्वर्ग बनाउँछु र त्यो स्वर्गको म पनि उपभोग गर्छु भन्ने उसमा भावनै छैन भने, जनताको ट्याक्सबाट उसले तलब भत्ता लगायत सुविधा लिन पाउने उसको अधिकार छैन। अधिकार छैन। अहिले लिइसकेका छन् भने भुलचुकमा भने उनले त्याग्नुपर्छ। कि यता त्याग्नु पर्यो कि उता त्याग्नु पर्यो। द्वैध राष्ट्रियताको भावनाबाट हिँड्न सकिँदैन, हिँडाउनु हुँदैन, सुशासन दिन सकिँदैन, जनताप्रति चाहिँ जवाबदेहिता बनाउन सकिँदैन भन्ने मेरो विश्वास हो। एउटा पाटो। दोस्रो पाटो निजामती क्षेत्रभन्दा बाहिर रहेर तर जनताकै ट्याक्सबाट चाहिँ उसले तलब सुविधादेखि लिएर सब कुरा लिन्छ। म सरकारको मन्त्री पनि हुँ, त्यसकारण त्यो पनि मेरो जिम्मेवारीभित्र आउँछ। त्यसकारण उनीहरूको निम्ति पनि पहिलो फेजमा यो निजामती क्षेत्रभित्र लागू गरिसकेपछि त्यता पनि सरकारको ध्यान पुग्छ भन्ने मलाई विश्वास छ। अर्कोतिर यहाँले भन्नुभयो अरबमा रहेका, म स्याल्युट गर्छु, 50 डिग्रीमा रहेर मेहनत पसिना बगाएर अझै त म दिनको 2-3टा लास पनि आइरहेको र म आफै पनि पुग्दा चाहिँ आँसु झर्छ। उहाँहरूलाई स्याल्युट गर्छु। किनभने जति कमाउनुहुन्छ नेपालमा पठाउनुहुन्छ, नेपालमा पठाउनुहुन्छ र एउटा अर्थतन्त्रको ठुलो टेवा चाहिँ उहाँहरूको रेमिटेन्सबाट भएको छ। तर मैले यसलाई अर्को रूपमा पनि लिने गरेको छु कि एकातिर सरकारलाई रेमिटेन्सबाट टेवा पुगिरहेको छ भने DBPR ग्रीन कार्ड लिएर अनि नेपालबाट चाहिँ डलर बोकेर चाहिँ विदेश जानेले देशलाई सुकेनाशको बाटोमा पुर्याएको छ। सुकेनाशको बाटोमा पुर्याएको छ, विकास हुन दिया छैन। उनीहरू भएका पनि यहाँ आफ्नो भएका श्री सम्पत्ति पनि लिएर गएका छन्। त्यसकारण म प्रष्ट छु यो मामलामा। तर अर्कोतिर के हो भने कोही पढ्न जानुभएको छ, कोही वर्किङ भिसामा जानुभएको छ, उहाँहरूप्रति मेरो भनाइ होइन। तर मैले भने हूँ कि मैले चाहिँ विदेशी चाहिँ TBPR लगायतका कुरा पाइन भने नेपालमै विदेशी सामु तिम्रो नागरिक बनाइदेऊ भनेर चाहिँ धर्ना बस्ने भनेको म एउटा अभिभावक पनि हुँ नि त। अहिले मन्त्री भएपछि, जनप्रतिनिधि भएपछि त अभिभावक पनि हो। यदि कुनै बुवा आमाको सामुमा छोराछोरीले म आजदेखि तिमीलाई त्यागे, तिमीप्रति मलाई माया छैन, म अर्को बाउ आमालाई धेरै माया गर्छु, बनाएरै भए पनि माया गर्छु भनेर भन्छ भने त्यतिखेर बुवा आमाले के भन्छ? मैले जन्माउनै गल्ती गरेँ, हुर्काउनै गल्ती गरेँ, अब त हुर्किसकिस्, अब म प्रति माया छैन भने नि जे गर्न मन लाग्छ त्यही गर भनेर भन्छ कि भन्दैन? हाम्रो घर परिवारमा भन्छ कि भन्दैन? त मैले चाहिँ म गार्जियन अभिभावकको हिसाबले ल एकदम राम्रो गरेका छौ भाउ, भाइ राम्रो गरेका छौ, बहिनी राम्रो गरेका छौ, दिदी राम्रो गरेका छौ, बस अनसन भन्नु मिल्छ कि यो गलत बाटो हो, यो गलत बाटो छोड्नुपर्छ? छोड्नु हुँदैन। यदि नछोड्ने हो भने दण्ड पनि पाउनुपर्छ। मैले त्यतिखेरै भनेको, अहिले भने होइन। अहिले त अनसन पनि बसेको थिएन। त्यतिखेर बर्खा महिना थियो, मैले पीडा खप्न नसकेर होइन मान्दैनन् अनसन बसि नै रहन्छन् भने बगाए पनि हुन्छ भने अभिभावकको हिसाबले भनेको हुँ। म अहिले पनि अभिभावक ग्रहण गर्न तयार छु, जिम्मेवारी लिन तयार छु र मैले चाहिँ मन्त्रीजीले जुन अडान लिइरहनु भएको छ नि होइन, इमान्दारीपूर्वक प्रयत्न गरिरहेको छु, गर्दासम्म गर्छु, नसक्दा दिन सार्वजनिक गरेर छोड्छु भन्नुभएको छ होइन। मैले छोड्छु भने छैन, होइन नसक्ने नै अवस्था
म एउटा मन्त्री हुँ मेरो दायित्व मैले प्रस्ताव लिएर जाने हो म क्याबिनेटमा प्रस्ताव लाँदैछु त्यसपछि क्याबिनेटले संसद समक्ष लाने हो मेरो जिम्मेवारी म पूरा गर्छु क्याबिनेटको जिम्मेवारी क्याबिनेटले पूरा गर्नुपर्छ जनप्रतिनिधि संस्था संविधान सभा छ संविधान सभाले आफ्नो भूमिका तर त्यही क्याबिनेटमा सहभागी विभिन्न अन्य मन्त्रीहरूले यहाँले चलिरहेको कदमप्रति असहमति जनाएर बाहिर आएका सूचनाहरू पनि छन्। मैले मेरो सामु अहिलेसम्म कसैले असहमति जनाएको मैले भेटेको छैन। नामै लिएर भनौँ नेपाली कांग्रेसका नेता अहिलेका अर्थमन्त्री डाक्टर रामशरण महतले अमेरिका लगायत विभिन्न ठाउँमा दिएका अभिव्यक्तिहरू अहिले यो असम्भव छ भन्ने गरी दिएको अभिव्यक्ति चाहिँ मैले यसलाई कसरी बुझ्छु भने बहुराष्ट्रिय राष्ट्र सेवकबाट राष्ट्रको सेवा हुँदैन। बहुराष्ट्रिय नेता पनि भयो भने देशको नेतृत्व चल्दैन, देशको नेता बन्दैन। मैले बुझेसम्म बहुराष्ट्रिय कम्पनी हुन्छन्, विभिन्न देशमा कम्पनी नाफाको निम्ति खोल्छन्, त्यसका कर्मचारी बहुराष्ट्रिय हुन्छन्। संयुक्त राष्ट्र संघ छ, त्यसलाई संयुक्त राष्ट्र संघको महासचिवलाई बहुराष्ट्रिय नेता म मान्छु, तिनका कर्मचारीहरूलाई बहुराष्ट्रिय मान्छु। तर नेपालको कुनै पनि राष्ट्र सेवकलाई म बहुराष्ट्रिय मान्दिनँ। नेपालमा राजनीतिक पार्टीका नेताहरू पनि बहुराष्ट्रिय हुन सक्दैन, किनभने नेपालको राजनीतिक रूपले भन्दाखेरि कानुन छ, संविधान छ, त्यस अनुसार गाइडेड भएका छन्, हुनुपर्छ। म पनि त्यसैबाट गाइडेड छु। त्यसैबाट गाइडेड भएर शपथ लिएको हुनाले गर्दा अरू कसले के भने मलाई भन्नु छैन। म बहुराष्ट्रिय बन्दिनँ, म बहुराष्ट्रिय राष्ट्र सेवक बन्नुपर्छ भने मेरो धारणा छैन। सिङ्गो खोला एकातिर बगिरहेको बेला त्यसको विपरीत दिशामा बग्न त अलि ठुलै हिम्मत चाहिन्छ हैन? हिम्मत गएर मात्र हैन, मृत्युको बाटो कसैले रोज्छ भने मलाई भन्नु केही छैन। मृत्युको बाटो रोज्छ भने मलाई भन्नु केही छैन, किनभने कुनै प्रेसरहरू थेग्नु परेको छैन, कस्तो दबावहरू मैले म कहाँ आउने नबुझिकन आउनु भएको छ भने म बुझाउँछु, बुझेर बुझ पचाएर आउनु भएको छ भने म चाहिँ यसो नगर्नुहोस् भन्छु। तर जबरजस्ती चाहिँ त्यही हो ठिक भनेर चाहिँ रहने स्थिति भएपछि मैले भनिहाल्छु, नामै पनि सञ्चार माध्यम मार्फत भन्नुपर्ने स्थिति आयो भने म भन्छु, त्यतिखेर म पछि हट्ने छैन। छोड्नुहुन्न तपाईँ? छोड्दिनँ। कति जति कर्मचारी छन् त्यस्ता? अब धमाधम सङ्ख्यात्मक रूपमा नामहरू आइरहेका छन्, सङ्कलन भइरहेछन्, कतिपय भेरिफाई गर्नुपर्ने स्थिति छ। तर मैले यसलाई के भनेको छु भने बर्खामा कुनै पनि जति गहिरो पालभित्र बसे पनि यदि मुसा चाहिँ पालबाट चाहिँ बेलैमा निस्किँदैन भने त्यहाँ पानी पस्छ, भित्रै पानी पस्यो भने चाहिँ त्यो मरेर त्यही सकिन्छ, या त बेलैमा चाहिँ बाहिर आउँछ जान बचाउनको निम्ति। त्यसै कारणले मैले अहिले पनि भन्दैछु, कसैले गल्ती गर्नु भएको छ, भुलचुक बस लिनु भएको छ भने अहिले त्याग्नुहोस्, मुखले त्यागेर होइन, त्यागेको प्रमाण ल्याउनुहोस्, म चाहिँ फुलमाला लाएर स्वागत गर्छु। तर एउटा चाहिँ जुन सीमा दिइन्छ त्यो सीमा पछि चाहिँ आउनुभयो भने मलाई कुनै किसिमको दया माया चाहिँ त्यतिखेर लाग्ने छैन, कुनै किसिमको छुट पाउनु हुने छैन भन्ने म प्रष्टसँग भन्दैछु। राष्ट्र निर्माणको निम्ति यो आवश्यक छ, आवश्यक भएरै मैले पाइला अगाडि बढाएको छु। र कति समय लाग्ला यसको यो प्रक्रियालाई टुङ्गोमा पुर्याउन? किनभने अब मन्त्रीजीले भनिहाल्नु यो मात्र नभएर अरू पनि काम छ। मेरो दायित्व क्याबिनेटमा लाने हो। मेरो दायित्व क्याबिनेटमा लगिसकेपछि
क्याबिनेटको दायित्व हो संसदमा लाने हो वा राष्ट्रपतिज्यू कहाँ लाने। राष्ट्रपतिज्यूले प्रमाणितकरण गरेको मितिले 3 महिनापछि मलाई विश्वास छ कुनै पनि निजामती राष्ट्र सेवक म DBPR वाला छु भनेर भन्न पाउने छैन। मन्त्रीज्यू, यहीँनिर फेरि एउटा अर्को प्रश्न कि त्यही तपाईँको दृढता, तपाईँको आत्मबल प्रतिको काम गर्न त खोजेको थियो फलानुले, तर के गर्ने परिस्थिति परिबन्धले गर्दा सकिएन, अथवा काम गर्न खोज्दै पनि काम गर्न दिइएन। हाम्रै प्रधानमन्त्री, विगतकै प्रधानमन्त्रीहरूले पटक पटक दिएको अभिव्यक्तिलाई नजिर मान्दै कि साँचो हामीसँग छैन, कि मेरा हातखुट्टाहरू बाँधिएका छन् त्यस कारणले मैले काम गर्न सकेन भन्ने मुलुकको कार्यकारी प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरूप्रति शङ्का गर्दै तपाईँले थालेको यो अभियान कहीँ कहीँ बिचमा गएर तुहिने हो कि, अथवा तपाईँ पनि त्यस्ता प्रेसर, त्यस्ता दबावमा झुक्ने स्थिति आउने हो कि भन्ने प्रश्न। मैले पिठ्यु फर्काउने छैन। मैले पिठ्यु फर्काउनु भनेको आत्महत्या गर्नु हो। मैले यो नेपाल राष्ट्रको निम्ति म ज्यान समर्पण गर्न तयार छु, तर पिठ्यु फर्काउन म तयार छैन। म पिठ्यु फर्काउन तयार छैन र हरेक अवरोधहरूको मेरो तागतले, मेरो शक्तिले भेटेसम्म, भ्याएसम्म अन्तिम सास फेरुन्जेल पनि मैले सामना गर्न तयार छु। अन्तिम समयसम्म। अन्तिम समय। जस्तो अब अलिकति सरकारको गतिशीलताको प्रश्नमा जाउँ। यति ठुलो दल होइन, संविधान व्यवस्थापिका संसदभित्रबाट बनेका प्रमुख 2 दलका प्रतिनिधिहरू सहभागी बनेको सरकार, त्यसले गति लिन किन सकिरहेछन् यतिखेर? अब एउटा कुरा के हो भन्दाखेरि यो संयुक्त सरकार हो, अझै भन्दाखेरि एक किसिमले अन्तरिम अवस्थामा पनि छ है। त्यस कारणले गर्दाखेरि सरकारले प्रयत्न गरिरहेको छ है, र प्रयत्नको चाहिँ प्रतिबिम्बहरू देखिएका छन्। जस्तो कि अहिले शान्ति सुरक्षा नै केही स्थितिको तुलना गरौँ, मैले आफूले काम गरिरहेकै केही क्षेत्रको कुरा गरौँ, तर केही क्षेत्र अहिले पनि जति आशातीत सफलता चाहिँ भनौँ न कि जनताले उठाउँछन् माविको कुरा होइन, त्यसमा जति सफलता प्राप्त गर्नुपर्ने हो त्यति नसकेको एउटा स्थिति हो। अर्कोतिर भन्ने हो भने अब जनता चाहन्छन् छिटो लोड सेडिङको चाहिँ अन्त्य होस् भन्ने चाहन्छन्, घटोस् भन्ने चाहन्छन्। त्यतापट्टि पनि सरकारको ध्यान केन्द्रित भइरहेको छ है। अब त्यतिकै चाहिँ शिक्षा क्षेत्रमा पनि समयमै चाहिँ विद्यालयहरूमा विद्यार्थीहरूले पुस्तक पाएर चाहिँ आफ्नो चाहिँ पढाइलाई चाहिँ व्यवस्थित गर्न सकोस्, यस्ता कुराहरूमा पनि प्रयत्नहरू भइरहेका छन्। तर के हो भन्दाखेरि अब जनता चाहन्छन् एकदम छिटो रफ्तारमा चाहिँ है, रफ्तारमा भइदियोस् है, छिटोभन्दा छिटो चाहिँ हरेक चिजको चाहिँ सफलता चाहिँ चाहन्छन्। तर के हो भन्दाखेरि विभिन्न बाधा अवरोधदेखि लिएर वा यो सरकारको त पहिलो कर्तव्य नै पनि के हो भने संविधान सभाबाट संविधान चाहिँ समयमै निर्माण गर्ने पनि पाटो हो। त्यसै कारणले गर्दाखेरि मलाई लाग्दैन कि सरकारले चाहिँ गति लिनै सकेन भन्ने होइन, तर जनताको चाहना र मन्त्रालय र 1-2-3 मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्रीहरूका गतिविधि बाहेक समग्रमा इन टोटालिटीमा हेर्ने हो भने सरकारमा सहभागी धेरै मन्त्रीहरू अनुभवी हुनुहुन्छ, पटक पटक सरकारमा सहभागी हुनुभएको छ। यति ठुलो संविधान सभा व्यवस्थापिका संसदबाट बनेको सरकार छ, जनजीविकाका कुरामा, महँगी नियन्त्रणका कुरामा, अहिले देखिएको ऊर्जा सङ्कटका सम्बन्धमा, पेट्रोलियम पदार्थको यो एउटा अभावको सम्बन्धमा सरकारले तदारुकता देखाएको पाइएन। आज प्रश्न उठ्न थालेको छ कि यति ठुलो सरकार बन्दै गर्दा पनि किन धर्म रहिरहेछ? कांग्रेस एमाले जस्ता अनुभवी दलहरू छन् सरकारमा, यो त सत्य हो नि।
सत्य हो, तर के हो भने संयुक्त सरकारभित्र चाहिँ केही समस्या पनि हुन्छन् हैन, निर्णयहरू प्रक्रियाहरू पनि हुन्छन् है, सहमति कायम गर्नु पनि पर्ने स्थिति हुन्छ र हाम्रो एउटा स्थिति पनि हो, किनभने अर्कोतिर हामी संविधान निर्माणको फेजमा पनि छौँ। त्यसकारणले गर्दाखेरि सरकारको कुनै कामले संविधान निर्माणमा पनि असर नपरोस् भन्ने चाहिँ हामीलाई त्यतिकै चिन्ता छ। संविधान निर्माणको काम चाहिँ प्राथमिकताको साथ अगाडि बढोस्, सरकारले सहजकर्ताको भूमिका पनि खेल्नुपर्ने एउटा स्थिति छँदैछ। अर्को कुरा के हो भने सरकारको नियमित कामहरू पनि गर्नुपर्ने स्थिति छ र त्यही सँगसँगै जनताको आकाङ्क्षालाई पनि परिपूर्ति गर्दै अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि असीमित आकाङ्क्षाहरूको बिचमा अलिकति सीमित चाहिँ आकाङ्क्षा पुरा हुने केही अप्ठ्यारो पनि भएको कारणले गर्दाखेरि अलिकति प्रश्न उठ्नु स्वाभाविकै हो। तर के हो भन्दाखेरि गलत ट्र्याकमा अथवा गलत दिशामा सरकार छैन, सरकारको दिशा ठिक छ। अब काममा चाहिँ तादरुकता, सक्रियता है दिनुपर्छ। अब म त पहिलोचोटिको अझै मन्त्री, त्यस कारणले गर्दाखेरि मैले त झन् हरेक कुराहरू फुकी चाहिँ पाइला चाल्नु परिरहेको एउटा स्थिति छ। त्यस कारणले गर्दाखेरि फेरि सरकारमा रहेका मन्त्रीज्यूहरूले पनि आफ्नो चाहिँ समयलाई, आफ्नो जिम्मेवारीलाई गहनतमपूर्वक लिनुभएको छ, अगाडि बढ्दै हुनुहुन्छ। हस् मन्त्रीज्यू, यो समय र संवादका लागि तपाईँको अभियानले निरन्तरता पाओस्। हस्, यहाँ मार्फत केही कुरा राख्ने अवसर दिनुभयो। म आदरणीय जनसमुदाय र तपाईँ सञ्चारकर्मीहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र सहयोगको अपेक्षा आशा राखेको छु। हस्, धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। उहाँको अभियान DVPR ग्रिन कार्ड लिएका सरकारी कर्मचारीहरूलाई कानुनी कारबाहीमा ल्याउने प्रक्रिया र सरकारको गतिशीलताको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ आजको इस्यु अफ द डेमा। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्। नमस्ते।